Hello guys, this is Liniksha's first rain. Yay! के भन्नु न बेबी मेरो सानीले आज फर्स्ट टाइम पानी परेर हेरे छोयो जाडो सोनाको ज्याकेटहरू किनिदिनु पर्ने थियो छैन ज्याकेटहरू चिसो खाना खाएको सानो आछुचुचुचु भयो आछुचुचुचु भयो आछुचुचुचु रेन रेन गो अवे भन्देऊ न खुट्टा चाहिँ बाहिर निस्किरहेको छ चिसो भयो होला ढक्कन उगार्दैन ढक्कन उगार्दैन ल सुतेछ नानी ढक्कन उगार्दैन ढक्कन छोरी कहाँ जान थालेको हामी कहाँ जान थालेको आज फर्स्ट रेन इन्जोय गर्न हामी जान थालेको छौँ कहाँ
हिँड्नु यो पनि ल्याइदिएछ एक इन्चेस कहाँ आएको छ नि तिमी कहाँ आएको भनिदेऊ त सानो सानो कता हो मेरो सानो To watch more or subscribe. Thank you so much for watching. Till then, bye bye, stay safe.